नमस्कार साथीहरू यस स्वास्थ्य जानकारी युट्युब च्यानलमा हजुरहरू सबैलाई स्वागत छ आज हामी हजुरहरूलाई पानको पातमा लुकेका फाइदाका बारेमा जानकारी दिन गइरहेका छौँ कृपया यो सामग्री अन्त्यसम्म हेर्नु वा सुन्नु होला खाना खाइसकेपछि मसलाका रूपमा खाइने पान स्वास्थ्यका दृष्टिकोणले समेत उत्तिकै फाइदाजनक छ त्यसो त शुभ अवसरमा हिन्दू धर्मावलम्बीहरूले पानको पात पातको पूजा गर्ने गर्दछन् यदि हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीको लागि आजै सब्सक्राइब गरिहाल्नुहोस् है पानको पात के कसरी प्रयोग गर्दा औषधिको काम गर्छ भन्ने विषयमा जानकारी लियौँ याद रहोस् यहाँ हामीले पान भनेर शुद्ध पानको पातको फाइदाका बारेमा चर्चा गर्नेछौँ जानौँ पानको पातको फाइदाहरू नम्बर एक मृगौलाको समस्यामा पानको पातले निकै राहत मिल्छ यसका लागि दैनिक एउटा पानको पात चपाएर यसको रस खाने गर्दा मृगौला स्वस्थ रहन्छ नम्बर दुई पानको पातलाई पानीमा उमालेर यसमा मह मिसाएर नियमित पिउँदा रुगाखोकी कमजोरी थकान लगायतको समस्याबाट मुक्ति मिल्छ नम्बर तिन दैनिक दसदेखि पन्ध्रवटा पानको पातलाई पानीमा उमालेर सेलाएपछि उक्त पानीमा मह मिलाएर पिउने गर्दा क्यान्सरको खतरा कम हुन्छ नम्बर चार चोटपटक लागेको स्थानमा पानलाई तताएर बाँधेमा आराम मिल्नुका साथै दुखाइ कम हुन्छ साथै आगोले पोलेको स्थानमा पानको पात पिनेर लगाउँदा निकै फाइदा गर्छ नम्बर छ खोकीमा समेत पानको पातले निकै फाइदा गर्छ यसका लागि जुवानो र पानको पात चपाएर रस खाने गर्दा खोकीमा निकै फाइदा हुन्छ त्यस्तै एक चम्चा पानको पातको रसमा एक चम्चा मह मिसाएर पिउँदा काठीमा कफ जमेको समस्या समाधान हुन्छ नम्बर सात साधारण बिरामी चोटपटकका साथै काम बढाउन समेत पानको पात निकै फाइदाजनक हुन्छ पुरुषमा देखिने स्वप्नदोष शीघ्र पतन लगायतका यौन समस्यामा पानको पातको सेवन निकै प्रभावकारी मानिन्छ नम्बर आठ शरीरमा एलर्जी चिलाउने दाँत लगायतका छाला सम्बन्धी समस्या भएमा दस बिसवटा पानको पातलाई पानीमा उमालेर सोही पानीले नुहाउने गर्दा यस्तो समस्या बिस्तारै कम हुन्छन् नम्बर नौ मधुमेह अर्थात् सुगर रोगमा समेत पानको पात निकै प्रभावकारी हुन्छ यसमा एन्टिडायबेटिक तत्त्व पाइने भएकाले रगतमा सुगरको मात्रा नियन्त्रण गर्छ नम्बर दस मुखको स्वास्थ्य दाँत र गिजामा समस्या भएमा पानको पात छपाउँदा फाइदा गर्छ नम्बर एघार पानको पात पाइरिया भएका बिरामीलाई समेत निकै फाइदा गर्छ यसका लागि एउटा पानको पातमा दस ग्राम कपुर राखेर रा चपाउने गर्दा पाइरियाको समस्यामा राहत मिल्छ नम्बर बाह्र पानको पातले अनुहारको दाग दागदब्बालाई कम गर्न मद्दत गर्छ यसका लागि पानको पातलाई पानीमा उमालेर चिसो बनाउने र उक्त पानीले दिनमा दुईपटक अनुहार धुँदा अनुहारको दाग दागदब्बा कम हुन्छ त्यस्तै पानको पातमा एन्टिअक्सिडेन्ट बन्ने तत्त्व भरपूर मात्रामा पाइन्छ त्यसैले यसको दैनिक सेवन गर्दा उमेरसँगै छालामा देखिने बुढ्यौली र चाउरीपनाको समस्यालाई कम गर्छ नम्बर तेह्र खाना खाएको करिब आधा घन्टापछि पानको पात खाने गर्दा पानले हर्याल बनाउने ग्रन्थि सक्रिय गर्ने भएकाले पाचन प्रणालीलाई स्वस्थ राख्छ त्यस्तै एउटा पानको पातको रसमा आधा टुक्रा कागतीको रस मिसाएर पिउने गर्दा कब्जियतको समस्यामा निकै फाइदा गर्छ नम्बर चौध निरन्तर अत्यधिक टाउको दुख्ने माइग्रेनको समस्यामा समेत पानको पातले फाइदा गर्छ यसको दैनिक चार पाँचवटा पात चपाउने गर्दा यस्तो समस्यामा निकै राहत मिल्छ नम्बर पन्ध्र शरीरमा मुसा आएको छ भने पनि दैनिक पानको रस प्राविधिक स्थानमा लगाउँदा बिस्तारै मुसा हराउँदै जान्छ अन्त्यमा पानको पातलाई सुपारी छुर्ती चुना लगाएर खाने गर्दा स्वास्थ्य सम्बन्धी समस्या आउँछन् तर यदि हजुरहरूले मात्र पानको पात अघि भनेअनुसार प्रयोग गर्नुभयो भने निकै फाइदा गर्छ यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी सँगै रहनुहोला यदि हजुरहरूलाई यो सामग्री मन परेको भए सब्सक्राइब सेयर लाइक र कमेन्ट अवश्य गर्नुहोस् धन्यवाद